जन्मको आधारमा जात हुँदैन भनेको छ। हाम्रो दर्शनले कहाँ जातको कुरा गरेको छ? हाम्रो धर्म दर्शनले जातको कुरा गरेको छैन। मनुष्यको एउटै जात भन्छ। सुत पौराणिक जो जुत्ता सिलाउनेको छोराकोलाई हामी ब्राह्मण मान्छौँ। त्यसै गरी विश्वकर्माको छोरो विश्वरूपलाई हामी ब्राह्मण मान्छौँ। वैदिक कालमा जन्मको आधारमा वर्ण विभाजन थिएन। हामीले वर्ण व्यवस्था मात्रै भने, त्यो पनि कर्मको आधारमा, जन्मको आधारमा होइन। स्वर्गका राजा इन्द्रले आफू बलशाली बन्नका लागि ध्यान दिएर सुन्नुहोस्, आफ्नो विरुद्धमा लाग्ने जनलाई दण्ड दिन लागे। एक समयको कुरो हो। विश्वकर्माको छोरो विश्वरूप ज्ञानी थिए। ध्यान दिएर सुन्नुहोस् है। त्यसो विश्वरूपलाई हामी चाहिँ के भन्छौँ? गुरु भन्छौँ। उनी कसका छोरा? विश्वकर्माका छोरा। विश्वकर्माको छोरो विश्वरूप ब्राह्मण मानिन्छ। त्यही भएर वैदिक कालमा जात भन्ने थिएन। हाम्रो दर्शनले आकृति जात लिङ्गाख्या ऋग्वेदले भनेको छ। जन्मको आधारमा जात हुँदैन भनेको छ। हाम्रो दर्शनले कहाँ जातको कुरा गरेको छ? यो हिन्दू धर्मले जात व्यवस्था गर्यो भनेर हामीलाई अपमान गर्ने चलेको छ। हिन्दू धर्मले कहाँनिर जात व्यवस्था गरेको छ? जातको ज पनि उच्चारण गरेको छ। जात त त्यसलाई मान्छ हाम्रो दर्शनले जहाँ एक आपसमा प्रजनन हुँदैन त्यो जात। जस्तै कुकुर र बिरालोको बिचमा समागम हुँदाखेरि योबाट प्रजनन हुँदैन, गर्भ रहँदैन। कुकुर र बिरालोको दुईटा जात। अमेरिकामा हेर्नुहोस्, काले र गोरेको पनि विवाह भएको छ। एसियन र लाटिन अमेरिकनको पनि विवाह भएको छ। चाइनिज र चाहिँ नेपालीहरूको पनि विवाह भएको छ। इरानियन पर्सियातिरका चाहिँ देखि लिएर चाहिँ अन्य जनहरूको पनि विवाह भएको छ, त प्रजनन भएको छ। त्यही भएर मनुष्यमा जसमा प्रजनन हुन्छ त्यो जात हुँदैन। हाम्रो धर्म दर्शनले जातको कुरा गरेको छैन। मनुष्यको एउटै जात भन्छ। के भनेको छ त? हाम्रो धर्म दर्शनले वर्ण व्यवस्था गरे। जात व्यवस्था भने होइन, वर्ण व्यवस्था। अब वर्ण व्यवस्था भने के? मन्द चातुर वर्णमय सिस्टम गुण कर्म विभाग छ। चारवटा वर्ण भनेको गुण र कर्मको आधारमा हो, जन्मको आधारमा होइन। प्रष्ट छ। पुत्र वशिष्ठलाई ब्राह्मण भन्छौँ। गादी राजाको छोरो विश्वामित्र क्षत्रियले ब्राह्मण भन्छौँ। माझीको नाति वेदव्यासलाई ब्राह्मण मान्छौँ। वेश्यापुत्र वशिष्ठलाई ब्राह्मण मान्छौँ। सुत पौराणिक जो जुत्ता सिलाउनेको छोराकोलाई हामी ब्राह्मण मान्छौँ। त्यसै गरी विश्वकर्माको छोरो विश्वरूपलाई हामी ब्राह्मण मान्छौँ। वैदिक कालमा जन्मको आधारमा वर्ण विभाजन थिएन। हामीले वर्ण व्यवस्था मात्रै भने, त्यो पनि कर्मको आधारमा, जन्मको आधारमा होइन। चार वर्ण संसारमा कहाँ छैन? अमेरिका पनि छ। यहाँका पोप पाद्रीहरू गुरुहरू यहाँका ब्राह्मण। जो बाइडेन क्षेत्रको रक्षा गर्ने उनीहरूले उनी क्षेत्री। बिल गेट्स जस्तो व्यवसाय गर्ने उनीहरूले उनी वैश्य। समाज सेवा गर्ने शूद्र। कर्मको आधारमा, जन्मको आधारमा होइन। हाम्रो धर्म दर्शनले जन्मना जायते शूद्र कर्मणा दिव्य उच्यते भनेको छ। त्यही भएर जन्मदैमा कोही ब्राह्मण, कोही क्षेत्री, कोही वैश्य, कोही शूद्र भन्ने हुँदैन। हाम्रो धर्म दर्शनले त्यो भनेको होइन। यसलाई गलत रूपमा बुझ्ने काम कसैले पनि नगर्नु। त्यही भएर विश्वकर्माको छोरो विश्वरूपलाई ध्यान साधना गरेर अगाडि बढेको बेलामा इन्द्र गएर आफै गएर पछि गएर मेरो पदमा आउँछ कि भनेर बिना कारण हराम न विरम गएर भगवान्का भक्त विश्वरूपलाई गएर बडो जोडसँग प्रहार गरिकन हत्या गरिदिए। त्यही भएर संसारमा सबभन्दा नराम्रो काम के भनेदेखि आफ्नो पदमा कोही आउँछ कि भन्ने त्यस्तो सोच गरेपछि त्यसको हत्या गरिदिने। यही हो अतिवाद। स्वर्गका राजाको इन्द्रले पनि अतिवाद गरे। त्यही भएर भागवतले हाम्रो वेदले स्वर्गलाई उच्च स्थान मान्दैन, स्वर्गलाई सर्वोच्च स्थान मान्दैन, स्वर्गलाई सम्मान गर्दैन। तपाईँ बाइबल पढ्नुहोस्, हेभन र हेल, स्वर्ग र नरकको कुरा छ। तपाईँ कुरान पढ्नुहोस्, जन्नत र जहन्नम भनेको छ, स्वर्ग र नरकको कुरा छ। तर हाम्रो धर्म दर्शन मात्र यस्तो धर्म दर्शन छ जसले स्वर्ग नरकको कुरा गर्दैन, जसले परमधामको कल्पना गरेको छ। अन्य लोकको साकेत, गोलोक, परमधाम, वैकुण्ठ लोक, कैलाश धाम र मणिद्वीप धामको कल्पना गरेको छ। स्वर्ग नरक होइन। त्यही भएर भगवान्का भक्तहरू स्वर्ग जाने होइन, त्योभन्दा त पृथ्वी लोकै ठिक छ। स्वर्गमा जाल झेराउँछ। त्यही बेलामा गएर आफ्नो छोरालाई बिना कारण हत्या गर्यो भन्ने जानेर अन्तिममा गएर भगवान् परमात्माको परम भक्त विश्वकर्माले त्यही बेलामा
अग्निको शक्तिबाट गएर विशाल वृत्तभरको बाङ्ला आकारको छोरो असुर सृष्टि गर्नुभयो जसको नाम वृत्रासुर। त्यो वृत्रासुर नामको उदाहरणले आफ्नो दाजुको हत्या गर्ने इन्द्रको विरुद्धमा लड्नका लागि वृत्रासुर अगाडि बढ्दै बढ्दै जान लाग्यो रे। वृत्रासुरले इन्द्रलाई पराजित गरेपछि इन्द्रले पछि गएर वृत्रासुरसँग सबैसँग वेदको कसम खाएर म मारिदिने भन्ने सोचेर वृत्रासुरसँग मित लगाएर अन्तिममा गएर वृत्रासुरको हत्या गर्ने काम गर्यो। त्यही भएर यसले के भनेको छ त भागवतले भन्ने सवालमा राजनीतिमा आफूभन्दा शत्रु बलियो हुँदा मिल्नु, मिलेपछि मिल्नु भनेको छ। त्यही भएर नेपालमा त्यस्ता नेताहरू पनि छन् नि कोही कोही चाहिँ मिल्ने, कमजोर भएको बेलामा आफू बलियो भएपछि सलक्क मिल्ने, कमजोर भएको बेला टपक्क गरेर मिल्ने। त्यही हो राजनीति। अध्यात्म नीतिमा त्यस्तो चल्दैन, हाम्रो मार्गमा त्यो हुँदैन। त्यो राजनीतिमा मात्रै मिल्ने र निल्ने। त्यही भएर हिजो काटाकाट गरेका पछि मिलेका थिए, फेरि अहिले काटाकाट गर्न थालेको छ नि नेपालमा। मिल्ने र छुट्टिने भन्ने बेरै लाग्दैन। त्यही हो राजनीतिबाट। धर्म नीतिमा त्यो हुँदैन, अध्यात्म नीतिमा त्यस्तो हुँदैन। जान्ने काम गर्नुहोस्। आदि विश्वकर्माले यही प्रमाण विषयमा अन्तिम मित्र लगाएर गोप्य कुरा लिएर त्यही गोप्य कुरालाई साथमा लिएर इन्द्रले पछि गएर वृत्रासुरको हत्या गर्ने लागेर त्यही दिनबाट इन्द्रलाई ब्रह्महत्याको दोष लाग्यो। त्यही भएर राजा इन्द्र पनि स्वर्गबाट पदच्युत हुनु पर्यो। जस्तो कर्म गरेको छ इन्द्रले त्यस्तै प्रतिफल लिएर स्वर्गबाट च्युत भएर इन्द्रको अहिले स्वर्गबाट बहिर्गमित हुनु पर्यो। त्यही भएर ईश्वरीय न्यायमा तल माथि भन्ने कोही छैन। ईश्वरीय न्यायमा ढाट्न छल्ने भन्ने हुँदैन। ईश्वरीय न्यायको सिद्धान्त वास्तवमा भन्ने भने अमेरिकाले अवलम्बन गरेको छ। यही मानेमा म अमेरिकालाई सम्मान गर्छु। किन सम्मान गर्छु भने यहाँ नियम छ, यहाँ झुटो बोल्न पाइन्न। यहाँ झुटो बोल्ने पनि कमै हुन्छन् भन्ने मैले सुनेको छु। हुन त मैले त्यति बुझाएको छैन, तर यहाँ सिस्टम छ। यहाँ राजा चाहिँ यहाँ राष्ट्रपतिको छोरो, मन्त्रीको छोरो, सामान्य चाहिँ व्यक्ति पनि उत्तिकै दण्डको भागीदार हुन्छ। अध्यात्म सिद्धान्तको न्याय सिद्धान्तमा पनि त्यही छ। तलमाथि हुनु हुँदैन। भगवान कृष्णचन्द्र परमात्माले के गर्नुभएको? आफ्नै मामाको विरुद्धमा लड्नुभयो न्यायका लागि। आफ्नै काका अग्रुलाई दण्ड दिनुभयो। आफ्नै फुपूको छोरो शिशुपाललाई दण्ड दिनुभयो। आफ्नै दुर्योधन आफ्नै सम्धिसँग लड्नुभयो भगवान। त्यही भएर राजनेतामा, गुरुमा र भगवानमा न माता न पिता तस्य न भार्य न सुतादय नात्मीय न परश्चापि न दियो जन्मेबच। गुरुका